नमस्कार साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ TechNpel च्यानल र म पविन्द्र। साथीहरु, आज हामी चाहिँ एमएस अफिसको बारेमा कुरा गर्ने छौं र एमएस अफिस भनेको के हो र माइक्रोसफ्ट अफिस भनेको के हो र यसलाई हामीले चाहिँ फ्रीमा कसरी युज गर्ने भन्ने बारेमा। सो एमएस स्ट्यान्ड फर द माइक्रोसफ्ट अफिस। जुन माइक्रोसफ्टले जुन अफिस बनाएको थियो त्यसलाई हामीले चाहिँ सर्ट फर्ममा चाहिँ एमएस अफिस पनि भन्ने गरिन्छ। जुन एमएस अफिसको चाहिँ धेरै चाहिँ सफ्टवेयरहरु छ। जुन चाहिँ फेमस सफ्टवेयर हाम्रो भनेको चाहिँ वर्ड भयो अनि पावर पोइन्ट, आउटलुक र एक्सेल। यो चाहिँ चारवटा भनेको एकदमै फेमस र यो चारवटा चाहिँ हामी सबैलाई चाहिँ थाहा हुनुपर्छ। यसको बारेमा मिनिमम बेसिक नलेज चाहिँ हामीबाट हुनुपर्छ। यदि तपाईहरु चाहिँ कहीं जब गर्न चाहनुहुन्छ तपाईको चाहिँ लाइफमा चाहिँ एकदमै राम्रो चाहिँ जुन तपाईको उपयोगिता सफ्टवेयर भनेको यो चारवटा चाहिँ एकदमै राम्रो र हामीले चाहिँ यसको चारवटा चाहिँ बेसिक ज्ञान चाहिँ जसरी पनि हुनै पर्छ। सो एमएस जुन माइक्रोसफ्ट अफिस छ, माइक्रोसफ्ट अफिस चाहिँ माइक्रोसफ्ट अफिस फर्स्ट टाइम चाहिँ जुन माइक्रोसफ्ट अफिस छ त्यो भनेको चाहिँ 1 अगस्त 1988 मा चाहिँ बिल गेटले एनाउन्स गरेको र एमएस अफिस चाहिँ माइक्रोसफ्ट अफिसको हो। जुन सबैलाई थाहा छ माइक्रोसफ्ट अफिसले एप्लिकेसन हो र यो चाहिँ सर्भरमा तपाईको एप्लिकेसनहरु भयो, वेब सर्भरमा, वेबमा, मोबाइलमा सबैमा छ। जुन बिल गेट, वी अल नो हु इज द बिल गेट, जसले चाहिँ अब विन्डोजको फाउन्डर भनौं, जसले चाहिँ विन्डोज बनायो, कम्प्युटरको चाहिँ द मुटु, द अपरेटिङ सिस्टम बनायो, दिस गाइ इज द बिल गेट। देन हामीले चाहिँ हेर्छौँ कि पीसीमा पनि अहिले एभाइलेबल छ। यस टाइममा पीसी, एमएस, जुन तपाईले म्याक युजर हुनुहुन्छ, तपाईले चाहिँ कम्प्युटरमा चलाउनु जो हरेक ठाउँमा चाहिँ यो अहिले एभाइलेबल छ। र अहिले चाहिँ करेन्ट भर्जन भनेको चाहिँ अफिस 2016 चाहिँ चलिरहेको छ, जुन चाहिँ 22 सेप्टेम्बर 2015 मा चाहिँ उनीहरूले लन्च गरिसकेको थियो र त्यसपछि फेरि अपडेट गरेर 9 जुलाई 2015 मा चाहिँ यिनीहरूले अपडेट गरिसकेको थियो र यो चाहिँ हरेक प्लेटफर्ममा चाहिँ राम्रोसँग चल्छ। र अब हामीले कुरा गर्नेछौँ कि हाउ टु गेट इट फ्री र यसलाई चाहिँ हामीले कसरी चाहिँ फ्रीमा युज गर्ने भन्ने बारेमा। र साथीहरु, म तपाईहरुलाई चाहिँ आज 5 वटा वेज देखाउँछु जहाँबाट हामीले चाहिँ सजिलो तरिकाले फुल फ्रीमा युज गर्न सकिन्छ। यो चाहिँ कुनै यसमा चाहिँ तपाईलाई चाहिँ कुनै कीको आवश्यकता पर्दैन र यो अनलिगल पनि हैन, सिधा लिगल तरिकाले सजिलो तरिकाले हामीले चाहिँ यसलाई चाहिँ युज गर्न सकिन्छ। द्याट वाज द 5 वे टु युज इट। जस्तै ओरिजिनली माइक्रोसफ्टले डेभलप गरेको छ मोबाइलको लागि, तपाईले कम्प्लिटली फ्रीमा युज गर्न सक्नुहुन्छ। मोबाइलको लागि द फ्री टु युज भर्जन अफ एप्लिकेसन छ, जुन पनि चाहिँ वेब भर्जनको एप्लिकेसनमा तपाईले फ्रीमा युज गर्न सक्नुहुनेछ र तपाईले चाहिँ अनलाइनबाट पनि तपाईले चाहिँ त्यो एप्लिकेसनहरु जुन हुन्छ, जुन एमएस अफिसको अफिसहरु चाहिँ तपाईले कम्प्लिटली फ्रीमा युज गर्न सक्नुहुनेछ। सो अब हामीले हेर्नेछौँ कि त्यो कुन कुन चाहिँ वेबसाइटहरु हो या कुन चाहिँ एप्लिकेसन हामीले जुन वेब भर्जन त्यो हामीले चाहिँ फ्रीमा युज गर्न सकिन्छ भन्ने बारेमा। सो विदाउट डिले लेट्स बिगिन। I'm coming home, I'm coming home, tell the world I'm coming। र साथीहरु, माइक्रोसफ्ट अफिसलाई चाहिँ तपाईहरुले चाहिँ फ्रीमा युज गर्नको लागि पहिलो मेथड छ, तपाईहरुले सजिलो तरिकाले चाहिँ माइक्रोसफ्टले चाहिँ अनलाइन तपाईले एप्सहरु युज गर्न सक्नुहुन्छ। अनलाइन एप्समा पनि तपाईले विभिन्न चाहिँ जस्तै मेन जुन हुन्छ हाम्रो चाहिँ वर्ड, एक्सेल, पावर पोइन्ट र वन नोट र अरु पनि तपाईले चाहिँ वन ड्राइभहरु विभिन्न फ्यासिलिटी तपाईले सजिलो तरिकाले फ्रीमा युज गर्न सक्नुहुनेछ। साथीहरु, यो फ्रीमा युज गर्नको लागि तपाईहरुले चाहिँ साइन इन गर्नुपर्ने हुन्छ। साइन इन चाहिँ तपाईको हटमेलमा हुन्छ, जुन चाहिँ हामीले चाहिँ पहिला हटमेल भन्थ्यो भनेपछि अहिले चाहिँ यिनीहरूले चाहिँ आउटलुकको नामबाट पठाएको छन् र आउटलुकमा तपाईले चाहिँ यसमा साइन इन गर्नुपर्ने हुन्छ। र जब तपाईले आउटलुकमा एउटा साइन इन गर्नुहुन्छ माइक्रोसफ्ट अफिसको एकाउन्टबाट या तपाईले हटमेलको एकाउन्टबाट, तपाईहरुलाई चाहिँ फ्रीमा चाहिँ तपाईले माइक्रोसफ्ट अफिस चाहिँ एक्सेस गर्न पाउनुहुनेछ। साथीहरु, तपाईले यो माइक्रोसफ्टको जुन अनलाइन माइक्रोसफ्ट तपाईले वर्ड देखि लिएर वर्ड, एक्सेल, पावर पोइन्ट, वन नोट, स्वाट, मेल, पिपल, लोकेसन, क्यालेन्डर र वन ड्राइभ तपाईले र doco.com पनि तपाईले चाहिँ यसमा चाहिँ यो फ्यासिलिटी तपाईले सजिलो तरिकाले पाउन सक्नुहुन्छ। तपाईले चाहिँ कम्प्युटरमा कहीँ पनि इन्स्टल गर्न पर्दैन। तपाईले सजिलो तरिकाले वेब बेस जुन एप्लिकेसनहरु छ, वेब बेसबाट तपाईले सजिलो तरिकाले इन्टरनेटबाट तपाईले चाहिँ आफ्नो इमेलको मतलब लेख गरी तपाईले पनि लगइन भएर जहाँबाट पनि युज गर्न सक्नुहुनेछ। यसैगरी साथीहरु, त हाम्रो चाहिँ जुन सेकेन्ड पार्ट छ, सेकेन्ड पार्ट तपाईहरुले चाहिँ माइक्रोसफ्ट अफिसको जुन छ माइक्रोसफ्ट अफिस जुन अफिस 365 तपाईले कम्प्लिटली फ्रीमा पनि युज गर्न सक्नुहुनेछ। किनभने यदि तपाईहरु चाहिँ स्टुडेन्ट हुनुहुन्छ या तपाईहरु चाहिँ या टिचर हुनुहुन्छ भने चाहिँ तपाईले सजिलो तरिकाले यसलाई चाहिँ कम्प्लिटली फुल भर्जन तपाईले चाहिँ यसमा डाउनलोड गरेर तपाईले सजिलो तरिकाले युज गर्न सक्नुहुन्छ। यसलाई तपाईले चाहिँ आफ्नो चाहिँ इमेल एड्रेस चाहिँ दिनुपर्ने हुन्छ आफ्नो कलेजको, या त्यसको लागि चाहिँ तपाईले चाहिँ तपाईको कलेजबाट चाहिँ अप्रुभल हुनुपर्छ। र जब तपाईसँग आफ्नो कलेजबाट अप्रुभल छ भनेपछि तपाईले सजिलो तरिकाले फुल कम्प्लिटली तपाईले चाहिँ युज गर्न सक्नुहुन्छ। यो ट्रायल हैन, तपाईले कम्प्लिट तपाईको आफ्नो कलेजको हिसाबले चाहिँ तपाईले यसलाई पनि युज गर्न सक्नुहुनेछ। यसैगरी तपाईको थर्ड पार्ट भनेपछि जस्तै तपाईले चाहिँ सेम माइक्रोसफ्ट अफिस जुन अफिसको 365 अफिस तपाईले चाहिँ 1 मन्थको लागि ट्रायल भर्जन तपाईले यहाँ डाउनलोड गर्न सक्नुहुन्छ र डाउनलोड गरेर तपाईले फुल जुन तपाईको चाहिँ अफिस 36 चाहिँ ट्रायल भर्जन तपाईले सजिलो तरिकाले युज गर्न सक्नुहुनेछ। साथै यो ट्रायल जुन भर्जन तपाईहरुको लागि चाहिँ जुन म्याक युजर प्लस तपाईको विन्डोज युजर तपाई दुईटैले चाहिँ फ्रीमा ट्रायल भर्जन यहाँबाट चाहिँ डाउनलोड गरेर सजिलो तरिकाले तपाईले 30 डेजको लागि युज गर्न सक्नुहुन्छ र 30 डेज भन्दा पनि पछि पनि तपाईले युज चाहिँ गर्न सक्नुहुन्छ कम्प्लिट। तर कुनै फंक्सन युज नहुने र तपाईलाई चाहिँ उले चाहिँ
किन भने चाहिँ भनौँ जस्तै तपाईँले चाहिँ अनलाइन चाहिँ तपाईँले सपोर्टहरू चाहिँ उहाँबाट पाउनु हुँदैन, तपाईँले यदि अफलाइन मात्रै युज गर्न हुन्छ भने तपाईँले सजिलो तरिकाले त्यसलाई पनि कन्टिन्यू गरेर युज गर्न सक्नुहुनेछ। साथै त्यसै गरी तपाईँहरूको यदि चाहिँ अफिस 365 को चाहिँ जुन 30 डेजको ट्रायल सक्यो भनेपछि तपाईँ चाहिँ अर्को एउटा चाहिँ अफिस 365 प्रो प्लसमा तपाईँ चाहिँ लगइन हुन सक्नुहुन्छ। त्यो पनि 30 डेजको लागि तपाईँले चाहिँ फेरि पनि तपाईँले पाउन सक्नुहुन्छ र यसमा चाहिँ विभिन्न जुन एप्सहरू चाहिँ एक्स्ट्रा अफिस 365 भन्दा बढी चाहिँ अप्सनहरू यहाँ दिइरहेको छ र यसको लागि तपाईँले चाहिँ यहाँ पनि एउटा पेज फिलअप गर्नुपर्ने हुन्छ। फिलअप गरिसकेपछि तपाईँले चाहिँ यो चाहिँ 30 डेजको लागि ट्रायल भएर पाउन सक्नुहुन्छ। साथै यहाँ जुन यदि तपाईँहरूले चाहिँ यो अफिस 365 प्रो प्लसलाई तपाईँले यहाँबाट डाउनलोड गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ आफ्नो चाहिँ इमेलको आवश्यकता पर्छ, तपाईँको क्रेडिट कार्ड पनि आवश्यकता पर्छ र साथै तपाईँको चाहिँ यदि तपाईँले चाहिँ त्यो अफिस चाहिँ युज गर्न चाहनुहुन्छ तपाईँ चाहिँ पहिले चाहिँ 30 डेजभन्दा पहिले आएर यहाँबाट चाहिँ तपाईँले क्यान्सल गर्नुपर्छ। भएन भनेपछि तपाईँलाई 30 डेज पछि चाहिँ उनीहरूले चाहिँ आफ्नो चाहिँ पैसा चाहिँ काट्न सुरु गर्छ। साथै यसै गरी नम्बर 4 मा राखेको यदि तपाईँहरू चाहिँ एप्पल युजर हुनुहुन्छ भने तपाईँ चाहिँ सजिलो तरिकाले आफ्नो चाहिँ जुन हुन्छ एप्पल स्टोरमा गएर तपाईँले सजिलो तरिकाले डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ विभिन्न तरिकाले डाउनलोड गर्नुपर्ने हुन्छ, जस्तै माइक्रोसफ्ट आउटलुक डिफ्रेन्टली वर्डहरू भयो, एक्सेल र तपाईँलाई पावर पोइन्ट डाउनलोड गर्नुपर्ने हुन्छ र यसमा चाहिँ कम्प्लिटली फ्री भर्जन हो साथी, तपाईँले सजिलो तरिकाले युज गर्न सक्नुहुनेछ। र तपाईँले देख्नुभएको छ त्यो साथै तपाईँले वान ड्राइभ तपाईँले त्यसपछि वान नोट पनि तपाईँले पाउन सक्नुहुनेछ र तपाईँले चाहिँ कम्प्लिटली फ्रीमा युज गर्न सक्नुहुनेछ। र सेम केस हो यसको लागि पनि तपाईँलाई चाहिँ एउटा हटमेलको या तपाईँ चाहिँ आउटलुकको या माइक्रोसफ्ट एकाउन्ट जस्तै तिनवटाको एउटै डिफ्रेन्ट नामले चाहिँ प्रनाउन्स गरिन्छ हामीले र तपाईँले चाहिँ यसको चाहिँ लाइक एकाउन्ट चाहिँ बनाउनु पर्ने हुन्छ र तपाईँले सजिलो तरिकाले युज गर्न सक्नुहुनेछ। र साथीहरू यसै गरी हाम्रो लास्टमा रहेको छ तपाईँको यदि एन्ड्रोइड युजर हुनुहुन्छ भने यो एन्ड्रोइड युजरले चाहिँ सजिलो तरिकाले माइक्रोसफ्ट अफिस लेख्नुहोस् तपाईँको गुगल प्ले स्टोरमा गएर। जब तपाईँले माइक्रोसफ्ट अफिस गुगल प्ले स्टोरमा गएर लेख्नुहुन्छ तपाईँले यहाँ देख्नुहुन्छ वर्डहरू भयो, एक्सेल र तपाईँको चाहिँ पावर पोइन्ट तपाईँले कम्प्लिटली फ्रीमा यहाँ डाउनलोड गर्न सक्नुहुनेछ र डेफिनेटली यसको लागि पनि तपाईँलाई आफ्नो युजर एकाउन्ट चाहिन्छ, इमेल एकाउन्ट जुन चाहिँ माइक्रोसफ्टको युजर एकाउन्ट चाहिन्छ। माइक्रोसफ्टको युजर एकाउन्टको मतलबले गर्दाखेरि तपाईँले सजिलो तरिकाले चाहिँ यिनीहरूलाई सजिलो तरिकाले डाउनलोड गरेर तपाईँले युज गर्न सक्नुहुनेछ। र साथीहरू माइक्रोसफ्ट अफिसको जुन चाहिँ मेन छ माइक्रोसफ्ट पावर पोइन्ट, माइक्रोसफ्टको जुन छ वर्डहरू भयो, माइक्रोसफ्ट आउटलुकको बारेमा चाहिँ हामीले चाहिँ बेसिकबाट भिडियो लिएर हाम्रो चाहिँ टेक्नपेल च्यानलमा आइरहेका छौँ। साथीहरू तपाईँहरूमध्ये धेरै जस्तो साथीहरूले मलाई सोध्नुभएको छ एक्सेलको बारेमा र पावर पोइन्टको बारेमा र तपाईँलाई आउटलुक भनेको के हो, एमएस अफिस हामीले फ्रीमा कसरी युज गर्न सकिन्छ भनेपछि एमएस अफिसको बारेमा मैले अलरेडी भिडियो बनाइसकेँ फ्रीमा कसरी युज गर्न सकिन्छ। र साथीहरू हामीले चाहिँ तपाईँहरूलाई चाहिँ जुन बेसिकबाट चाहिँ हामीले चाहिँ 4वटा एप्लिकेसनको बारेमा भिडियोहरू लिएर आउनेछौँ। यदि तपाईँहरू पनि नेपालीमा चाहिँ यो चिजहरू सिक्न चाहनुहुन्छ भनेपछि हाम्रो च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला। र साथीहरू मलाई आशा छ आजको यो भिडियो तपाईँहरूलाई मन पर्यो होला। यदि यो भिडियो मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र साथै यदि तपाईँहरू चाहनुहुन्छ कि हाम्रो भिडियोमा अरू पनि इम्प्रुभ होस् भने चाहिँ हामीले चाहिँ तपाईँले सजिलो तरिकाले कमेन्ट सेक्सनमा तपाईँले आफ्नो जुन प्रस्तावहरू लेख्न सक्नुहुन्छ र तपाईँले चाहिँ यहाँ मलाई चाहिँ आफ्नो फेसबुक पेजबाट तपाईँहरूले चाहिँ मलाई चाहिँ म्यासेज पनि गर्न सक्नुहुनेछ। र साथीहरू यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसकेपछि त्यो बेल आइकनलाई चाहिँ थिच्न चाहिँ नभुल्नु, किनभने जहिले पनि हामीले नयाँ भिडियो अपलोड गर्छौँ सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुनेछ। तबसम्मको लागि बाई बाई, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।